आस्थामा एलर्जीको समस्या पनि समाधान भइराखे जस्तो भएको छ। अहिले औषधि युज गर्नु परेको छैन। नाकको सेन्ट हराएको थियो, सेन्ट पनि आएको छ। अच्छा, तपाईँको दुखाइ ढाड दुख्ने पनि समस्या थियो? ढाड दुख्ने पनि समस्या थियो, ढाड दुख्ने पनि केही हदसम्म सहज भएको छ। यो अस्थमाको समस्या चाहिँ कहिलेदेखि हो? अस्थमाको समस्या 3 वर्ष चाहिँ अलि धेरै थियो। मलाई समस्या सुरु भएको चाहिँ अलि निकै वर्ष भयो, 5-7 वर्ष भयो। 3 वर्षदेखि चाहिँ एलर्जी छिउँ आउने, चिसो रुगा एकदम धेरै थियो, सुहाँ सुहाँ हुने, सास फेर्न गाह्रो हुने थियो। अहिले उपचार गर्न थालेदेखिबाट मलाई ठिक भएको छ। मैले इनहेलरै लिने गरेका थिएँ, गाह्रो भएर अहिले केही लिन पर्दैन। इनहेलरले लिएको चाहिँ कति वर्ष भयो? इनहेलर लिएको पनि 1.5-2 वर्ष भयो। त्यही पनि अब गाह्रो हुँदा हुँदा लिन्थेँ, तर अहिले त्यही पनि गाह्रो भएको छैन, ठिक भएको छ। अहिले इनहेलर लिनुभएको भयो नि? यो थेरापी गर्न सुरु गरेको 3रो दिन ल्याएको थिएँ, त्योभन्दा पछाडि ल्याएको छैन। अहिलेसम्म लिनुभएको छैन? छैन। सहज नै छ अहिले? एकदम सहज छ। हिँड्न, बस्न, खान, जे गर्न पनि म एकदम फुर्तिलो भएको छ मेरो शरीर। कति पर्सेन्ट जस्तो ठिक भयो जस्तो लाग्छ अस्थमाको समस्या तपाईँलाई? अहिले त मलाई त 100% ठिक भयो जस्तो भएको छ। अब काहीँ सुहाँ सुहाँ हुने, गाह्रो हुने केही भएको छैन। अब फेरि बल्झियो भने म के जानौँ शरीरभित्रको कुरा। अहिले त मलाई 100% भयो जस्तो भएको छ। 15 दिनको थेरापी पश्चात तपाईँको अहिले अस्थमाको समस्या लगभग डन भइसक्यो? हजुर।